परमेश्वरलाई धन्यवाद तपाईलाई दिन्छु प्रभुलाई महिमा। हामी आँखाहरू बन्द गरेर उहाँको चरणमा जान्छौँ। महान परमेश्वरलाई हालेलुया प्रभु धन्यवाद गर्दछु। प्रभु तपाईलाई धन्यवाद प्रभु तपाईँलाई तपाईको राजाका राजाको यो बेलुका हाम्रो हाम्रो शिर हाम्रो हाम्रो हरेक कुराहरू तपाईको अधीनमा राख्दछ। हाम्रो एक एक प्रभु तपाईँ सर्वव्यापी हुनुहुन्छ। तपाईँ उछाल्नुहोस्। सृष्टि गर्नु मलाई बनाउनु मलाई प्रेम गर्नु मलाई वास्ता गर्नु प्रभु तपाईँ मात्र प्रभु तपाईँ सारा जीवनले मेरो तन मन धनले सेवा गर्छु माया छु प्रभु तपाईँ जस्तो कोही पनि छैन प्रभु तपाईँलाई तपाईँ मात्र हुनुहुन्छ ईश्वर हाम्रो रक्षक हाम्रो ढाल र ओ हाम्रो लुक्ने ठाउँ हाम्रो धरहरा तपाईँ तपाईँको हामी प्रशंसा र स्तुति गरिरहेछौँ प्रभु तपाईँ सारा शक्ति सारा प्राणले सारा समझ शक्तिले तपाईँ प्रभु तपाईलाई धन्यवाद महिमा हो
परमेश्वरलाई ओ तपाईकै बाटो धन्यवाद। हामी हेर्छौँ। हालेलुया। ओ प्रभु तपाईँ स्तुति र प्रशंसाको योग्य हुनुहुन्छ। ओ महिमा तल प्रशंसा गर्दछु। थ्याङ्क यू प्रभु तपाईँलाई धन्यवाद। तपाईको हामी येशू तपाईँलाई महिमा तपाईकै बाटो प्रशंसा हामी हेर्न गर्दछु। सक्छौँ। सर्वशक्तिमान तपाईँ छैन अरू महान। सर्वशक्तिमान तपाईँ छैन अरू महान। हालेलुया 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 तपाईँ नै मेरो असल प्रेमिलो। सर्वशक्तिमान तपाईँ छैन अरू महान। सर्वशक्तिमान तपाईँ छैन अरू महान। हालेलुया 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 गहिरो प्रेमले प्रेम गर्यो मलाई। गहिरो प्रेमले प्रेम गर्यो मलाई। सर्वशक्तिमान तपाईँ छैन अरू महान। सर्वशक्तिमान तपाईँ छैन अरू महान। हालेलुया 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 हालेलुया। प्रभु तपाईँलाई धन्यवाद। येशू तपाईँलाई महिमा बढी प्रेम तपाईँ गर्न सक्नुहुन्छ। संसारमा एउटा छ, संसारमा एउटा चिजहरू छ तर तपाईँ परमप्रभुले हामीलाई प्रेम गर्नुहुन्छ। येशू तपाईँलाई धन्यवाद। हाम्रो उद्धारलाई तपाईले महिमा ओ हाम्रो जीवनलाई तपाईले वास्ता गर्नुभयो। हामीले उद्धार पाउनको लागि तपाईँ आफ्नो एकलौटी पुत्रलाई बाँकी राख्नुभयो। शिव प्रभु तपाईलाई मानिसलाई प्रभु तपाईले यति धेरै वास्ता गर्नुभयो। आज त्यो बिग्रिएको सम्बन्धलाई जोड्न फेरि पनि तपाईँ आफैले फेरि पनि उपाय रहछ। अनि तपाईले आफ्नो एकलौटी पुत्रलाई धन्यवाद। विशेष यो बेलुका तपाईलाई हामी धन्यवाद नदिन सक्दैन। तपाईको महिमा प्रशंसा गर्न पायौं। हामी टाढा छौं,
हामीले यसरी एक ठाउँ भेला भएर संगति गर्न सक्दैनौँ, ताकि हामी टाढा टाढा छौँ, तर तपाईको उपस्थितिमा हामी एकै मनको भएर हामीले यसरी आराधना गर्ने मौका तपाईले दिनुभएको लागि धन्यवाद। विशेष आज यो समयमा हामी तपाईलाई धन्यवाद दिँदछौँ। विशेष आजको संगतिमा प्रभु तपाईँ उचालिनु भएको छ, तपाईँ उचालिरहनुहोस्। जबसम्म आजको संगति प्रभु हामी गरिरहन्छौँ, तपाईको नाम हामी क्षण क्षणमा उचालिरहन्छौँ, अनि हामी प्रभु जीवन र उज्जवल तपाईको नामलाई उचालिरहन सकौँ। प्रभु धन्यवाद, धन्यवाद। अब हाम्रो वचनको सेवकालाई तपाईको हातमा राख्छौँ। प्रभु तपाईको दासलाई प्रयोग गर्नुहोस्, हामीलाई चाहिएको गहिरा र गुप्त कुराहरू खोल्नुहोस्। धन्यवाद दिनुहोस्। हाम्रो हृदयको आँखाहरू उघारिदिनुहोस्, हाम्रो हृदयका कानहरूलाई त्यो हृदयको पाटीमा लेख्न प्रभु हामीलाई सहयोग गर्नुहोस्, ताकि प्रभु हामीले त्यो वचनलाई सुनेर तपाईको वचन अनुसार हामी जिउन सकौँ। धन्यवाद। तपाईको आराधनामा आज बेलुका तपाईँ उचालिनु भएको छ, तपाईलाई महिमा दिने यो अवसर दिनुभएको लागि धन्यवाद। धन्यवाद। सबै तपाईहरुले त्यो बिन्ती माग्छु प्रभु येशूको नाममा। आमेन। हुन्छ, धन्यवाद प्रभुलाई। र यस समयमा हाम्रो जसोदालाई हामी स्वागत गर्छौं। हामी ठुलो ताली बजाएर उहाँले यो समय लिन सक्नुहुन्छ। धन्यवाद हजुरहरुको मध्यमा फेरि यसरी बोल्न पाए। अनि धेरैचोटि एउटा कुरा भन्ने इच्छा हुन्थ्यो तपाईहरुलाई थाहा छ, हामी श्रीमान श्रीमती कलकस्टानमा बस्छौं। अनि हाम्रो दुईजना नानी हुनुहुन्छ, एकजना छोरा 2 वर्षको अनि छोरी चाहिँ भर्खरै 6 महिनाको छ। अनि सासू ससुराहरु टाढा बस्नुहुन्छ, यसकारण उहाँलाई नै हामी दुईटा नै हौं उहाँलाई हेर्नेवालाहरु। कहिले कहिले साथीहरु आएर हामीलाई सहयोग गर्नुहुन्छ, अनि हामी पनि कहिले कहिले आफ्नो सासू ससुराको घरमा जान्छौं, अनि त्यो चाहिँ हो। यसकारण पनि कतिपय समयमा मेरो इच्छा हुन्छ तपाईहरुको मध्यमा बसेर यस प्रकार सहभागी हौं भन्ने कुराहरु। अनि कतिपय आत्मा तो तयार है परन्तु शरीर दुर्बल है भनेर बाइबलमा भनेको अनुसार भने जस्तै त्यस्तो हुन्छ। तर जे होस्, समय समयमा यसरी आएर अनि तपाईहरुको मध्यमा रिफ्रेश हुन्छौं हैन। अनि यो चाहिँ बाइबलीय हो कि बाइबलमा उसमा हिब्रूको पुस्तकमा पनि भनेछ कि हिब्रूको पुस्तकमा यहाँ कि कसैलाई बानी छ भेला नहुने, हिब्रूको कि कहाँ लेखेको छ है। अनि हामीहरुले चाहिँ भेला भइराख्नुपर्छ एकअर्कामा। अनि यो चाहिँ कतिपय हाम्रो बुद्धिले धेरै प्रश्नहरु गर्छ, किन कसरी कहाँ कता भनेर। तर वास्तवमा कुरा के हो भने जब हामी भेला हुन्छौं, हामीहरुले चाहिँ ख्रीष्ट येशूलाई अंगीकार गर्छौं, ख्रीष्ट येशूलाई चाहिँ हामी मतलब कि घोषणा गर्छौं उहाँ हाम्रो प्रभु हुनुहुन्छ भनेर। यद्यपि हाम्रो मन, हाम्रा मस्तिष्क, हाम्रा महसुस गर्ने कुराहरुले कतिपय त्यो तार्किक कुरालाई खोजेर बसेका हुन्छ। कतिचोटि त्यस कुरालाई चाहिँ मन एकदमै हुन्छ के त्यो हाम्रो कुरालाई चाहिँ इन्कार गरिराखेको हुन्छ, तर पनि हामीले चाहिँ त्यसमा जानुपर्छ। अनि साँच्चै यो चाहिँ बाइबलीय हो। जब हामी यसरी भेला हुन्छौं, हामी ख्रीष्ट येशूलाई अंगीकार गर्छौं र हामी यो घोषणा गर्छौं कि हाम्रो गोठालो चाहिँ येशू हुनुहुन्छ, हामी उहाँका भेडा हौं, हामी उहाँलाई पछाउँछौं भनेर। यो होइन कि हामी एकदमै सिद्ध छौं, बाठा छौं अनि संसारमा एकदमै विजय हासिल गरेका मान्छे हौं, होइन। हामी चाहिँ मरण च्यासे मान्छेहरु हौं, तर परमेश्वरले हामीलाई चाहिँ यो सौभाग्य दिनुभएको छ कि उहाँको झुण्डमा बसौं भनेर। अनि उहाँले अनुशासन दिनुहुन्छ हामीलाई, अनि हामीलाई ताडना दिनुहुन्छ। दाउदले भने जस्तै भजन संहिता 23 मा कि उहाँको लौरोले अनि उहाँको लठीले मलाई शान्त हुन दिन्छ भने जस्तै कतिपय समयमा परमेश्वरको आत्माले हामीलाई चाहिँ अरु निखुर सुन जस्तै बनाउनको लागि ती परिस्थितिदेखि भएर लगेर जानुहुन्छ। तर उहाँको उद्देश्य चाहिँ हामीलाई मार्नु, हामीलाई भत्काउनु, हामीलाई नुकसान तुल्याउनु होइन, तर हामीलाई निर्माण गर्नको लागि हो, हामीलाई उठाउनको लागि हो। यसकारण पनि यो मध्यदेखि भएर हामी जानुपर्छ। अनि निखुर सुन चाहिँ कहिले पनि त्यो गोदाम के भन्छ त्यो खानी सुनको खानीदेखि लिएर सिधै मान्छेको कानमा घाँटीमा लट्काउने गरिन्न। निखुर सुनलाई चाहिँ एउटा प्रोसेसदेखि भएर जानुपर्छ, भन्नाले एकदमै तापक्रमदेखि भएर गलेर हैन जानुपर्छ। अनि त्यसपछि चाहिँ ऊ निखुर भएर आउँछ। अनि जब त्यो बजारमा आउँछ त्यो चाहिँ एकदमै महँगो मूल्यवान हुन जान्दछ। अनि त्यसै प्रकार ख्रीष्ट येशूमा पनि हामीहरुलाई परमेश्वरले चाहिँ त्यो निखुर सुन जस्तै बनाउँदै हुनुहुन्छ। हामीमा जस्तै फलामलाई तपाईहरुले थाहा होला, फलामलाई जब आगोमा हाल्छौं भने त्यो फलामदेखि चाहिँ परतहरु जब हथौडाले हान्यो भने परतहरु त्यो निक्लेर जान्छ।
त्यसको त्यो किटहरू निक्लेर जान्छ अनि त्यसपछि चाहिँ प्योर फलाम त्यहाँदेखि निकल्छ। त्यसै प्रकार हथौडाले हान्दा दुख्छ, आगोले पोल्दाखेरि दुख्छ परिस्थिति, तर त्यसको त्यसको त्यो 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 आकार बनाउने, त्यो औजार बनाउने मान्छेको उद्देश्य चाहिँ यदेखि म चाहिँ एउटा प्योर, एउटा बलियो औजार बनाऊ भनेर उसले ती सबै कुराहरू लगेर जान्छ। अनि यसै हाम्रो जिन्दगीमा छ। अनि यो गर्दै गरौँ। आजको विषय चाहिँ मेरो यो होइन, मेरो विषय चाहिँ के छ भने समयमा हस्तक्षेप भनेर त्यो विषयलाई मैले हजुरहरूको बिचमा अलिकति बोल्न चाहेको। अनि मेरो सामने कसैले भोलिन्टियर बनेर मलाई हजुरहरूले सहायता गरिदिनुहोस्, छिटो छिटो पढ्नेछौँ अनि त्यसपछि हामी जानेछौँ। म सधैँ वचनलाई प्राथमिकता दिने गर्छु, किनकि यसुले भन्नुभयो मैले बोलेका शब्द जीवन पनि हो अनि आत्मा पनि हो भनेर भन्नुभएको छ के। अनि त्यो चाहिँ कुनै पनि जीवन र आत्मा हो भने त्यसले चाहिँ जीवन दिने गर्दछ। अनि यसकारण हामी वचन पढौँ अनि वचनले हामीले बोलेका शब्दहरूलाई चाहिँ समर्थन गर्नुपर्छ भन्ने मेरो मान्यता छ हैन। पढौँ हामी। मलाई कसैले भोलिन्टियरली हजुरहरूले सहायता गर्नु होला। यहोशू 10 को 12 देखि 14। अनि कोही हुनुहुन्छ म पढिदिन्छु भन्नुहुने यसो उठाउन सक्नुहुन्छ हात। यहोशू हजुर धन्यवाद। हजुरले त्यो होल्ड गर्नु होला, म अरूलाई भन्छु हैन। हजुरले त्यो पढिदिनुस्। यहोशू 10 12 देखि 14 अरूलाई पनि भन्छु। दोस्रो राजा 20 को 8 देखि 11 कसैले हेर्नुहुन्छ? दोस्रो राजा 20 को 8 देखि 11। अर्को एकजना भोलिन्टियर। हजुर हुन्छ, म पढिदिन्छु। दोस्रो राजा हजुर दोस्रो राजा 20 को 8 देखि 11। अर्को एकजना तेस्रो भोलिन्टियर यशाया 38 को 7 देखि 8। हुन्छ, म पढिदिन्छु। धन्यवाद बहिनी। अनि अर्को एकजना भोलिन्टियर मत्ती 24 को 35। मत्ती 24 को 35 कोही हुनुहुन्छ? हामी पढ्छौँ। ल धन्यवाद सर। अनि मत्ती 28 को 18। मसँग थुप्रै वचनहरू छ है, हामी सबै सहभागी हुन सक्छौँ यो वचन पढ्नाले। मत्ती 28 को 18 एकजना अरू? ल मैले मत्ती 28 को 18 पढे। धन्यवाद पास्टरज्यू। अनि अरू कोही हुनुहुन्छ भोलिन्टियर? मसँग धेरै वचन छ है। ओके, योलाई चाहिँ सकौँ होला, त्यसपछि जाउँला। धन्यवाद। हजुर यशाया 38 को कति भन्नुभयो? यशाया 38 को 7 देखि 8 बहिनी। थ्यांक यू। या ओके, ल जाउँ होला सर। पढ्दा हुन्छ? हजुर सर। ओके। यहोशू 10 को 12 देखि 14 मा यसरी लेखिएको छ। परमप्रभुले एमोरीहरूलाई इस्राएलीहरूको हातमा सुम्पिदिनु भएको दिनमा यहोशूले परमप्रभुसँग इस्राएलीहरूको उपस्थितिमा भने, हे सूर्य त गिबोन उपर र हे चन्द्र त चाहिँ अय्यालोनको बेसीमाथि अडिरह। जातिले शत्रुमाथि प्रतिशोध नलिउन्जेल सूर्य र चन्द्र थामिए। यो कुरोको उल्लेख यासारको पुस्तकमा पनि छ। सूर्य आकाश मण्डलको बीचमा अडियो र दिनभरि नै अस्ताउनलाई आतुरी गरेन। परमप्रभुले मानिसको कुरा सुन्नुभयो। त्यो दिन जस्तो उहिले र पछि कहिल्यै भएन। अवश्य इस्राएलीहरूका निम्ति परमप्रभुले युद्ध गर्नुभयो। आमेन आमेन आमेन। अरू? हजुर, मेरो दोस्रो राजा 20 को 8 देखि भन्नुभएको है। हजुर 8 देखि कतिसम्म हो? 8 देखि 11 सम्म। 11 सम्म हुन्छ। म हजुर दोस्रो राजा 20 को 8 देखि। इजिकेलले यशायालाई सोधेका थिए, म निको हुनेछु र तेस्रो दिनमा परमप्रभुको भवनमा जानेछु भनी परमप्रभुले मलाई के चिन्ह दिनुहुन्छ? यशायाले जवाब दिए, तपाईलाई परमप्रभुले चिन्ह यही हुनेछ कि परमप्रभुले जो प्रतिज्ञा गर्नु भएको छ त्यो काम हुनेछ। घामको छाया 10 कदम अघि सरोस् कि 10 कदम पछि सरोस्? इजिकेलले भने, घामको छाया 10 कदम अघि 10 कदम अघि
सजिलो छ त्यो 10 कदम पछि सरोस्। तब यशाया अगमवक्ताले परमप्रभुमा पुकारा गरे र परमप्रभुले आवाजको सिडीमा छाया 10 कदम पछि सारिदिनु भयो। आमेन। हजुर हुन्छ। यशाया 38 को 7 अनि 8 परमप्रभु आफैले प्रतिज्ञा गर्नुभएको कुरो गर्नुहुनेछ भन्ने परमप्रभुको चिन्ह तल यो हुनेछ। आहाजको सिडीमा घामको छाया जो तल गइसकेको छ, म 10 खुट्किला पछि सार्नेछु। यसैले घामको छाया तलतिरी गएको भए तापनि 10 खुट्किला पछि सर्नियो। आमेन। मत्ती 24 को 35 देखि कति छ भन्नु? 35 मात्रै। स्वर्ग र पृथ्वी बितेर जानेछ, तर मेरो वचन बितेर जाने छैनन्। आमेन। हुन्छ, म 28 को 18 पद पढ्छु है त ल। हो हजुर पास्टर पढे। तब यीशुले तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। आमेन। आमेन। मसँग अरू वचन पनि छ, त्यसमा पछि जाउँला, तर यसमा अलिकति कुरा गरौँ होला। यो चाहिँ बाइबलमा लेखिएको कुरा हो, इतिहासमा यसरी भएर आएको छ। अनि यहोशूको किताबमा जब हामीले पढ्छौँ, जब इस्राएलीहरूलाई परमेश्वरले देशदेखि छुटकारा दिएर कनानमा ल्याउनु भयो, कनानमा चाहिँ शक्तिशाली जातिहरू बस्दथे, अनाक वंशीहरू बस्दथे भन्नाले थोरै हट्टाकट्टा अग्ला लम्बा चौडा अनि युद्धमा सुरवीर मान्छेहरू त्यहाँ चाहिँ बस्ने गर्दथे। अनि जब परमेश्वरले ती थोरै मान्छेहरूलाई त्यहाँ ल्याउनु भयो, अनि त्यसपछि चाहिँ घमासान युद्धको दौरान चाहिँ यी कुराहरू भएका छन्। अनि यहोशूले चाहिँ शत्रुलाई आक्रमण गर्दै जाँदाखेरि त्यहाँ चाहिँ अब घाम चाहिँ अब दिनभरि युद्ध भयो होइन, घाम चाहिँ अब ढल्किने समय आएको समयमा अनि यहोशूले आफ्ना मान्छेहरूको बिचमा चाहिँ परमेश्वरलाई यसरी भन्छन् होइन कि घाम चाहिँ टक्क एलोनको माथितिर अनि जुन चाहिँ ठ्याक्क त्यहाँ अड्योस् जबसम्म म आफ्नो शत्रुलाई बदला लिउँदिन भनेर भन्छन्। अनि त्यसपछि चाहिँ यसो लेखेको त्यो एकजना अर्को किताबमा लेखेको छ गरे कि अनि त्यहाँ चाहिँ त्यो घाम चाहिँ अब अस्ताउनै भुल्यो भनेर त्यहाँ लेखेको छ भनेर उनीहरूले त्यहाँ व्याख्या गरेका छन्। मेरो भन्नुको मतलब के छ भने घाम चाहिँ टक्क त्यहाँसम्म त्यहाँ अड्यो त्यो युद्धको दौरान। अनि यहोशूले जबसम्म आफ्ना शत्रुलाई लखटेर निमिट्यान्न पारेनन् तबसम्म चाहिँ त्यो घाम चाहिँ अड्डिरह्यो। अनि त्यति मात्र नभएर जब ती मान्छेहरू कुनै एउटा ठाउँ ओह्रालोमा ओर्लिराखेका थिए, परमप्रभुले आकाशदेखि ढुङ्गाहरू अर्थात् असिनाहरू बर्साएर उनीहरूलाई निमिट्यान्न पार्नुभयो भनेर पनि लेखेको छ। अनि त्यो एउटा कुरा अनि भयो भने अर्को कुरा इतिहासमा हामी हेर्दछौँ यो राजाहरूको कुरामा। अनि त्यहाँ चाहिँ यस्तो भएको छ, जो हिजकिया राजा चाहिँ बिमार हुनुहुन्थ्यो। बिमार भइसकेपछि यशाया भविष्यवक्ता उनी कहाँ आएर भने, हेर तिमीले आफ्नो घरानालाई जो सल्लाहहरू चाँजो पाँजो मिलाउनु छ मिलाऊ किनभने तिमी अब मर्छौ भनेर भन्दाखेरि अब उनी चाहिँ गए, यशाया निक्लिगे त्यो भनेर। त्यसपछि यसो लेखिएको छ, हिजकिया चाहिँ भित्तातिर आफ्नो मुख गरेर धुरु रुन थाले अनि परमेश्वरको अगाडि क्रन्दन गर्न थाले होइन, हे प्रभु मैले आफ्नो हृदयको अन्तस्करणदेखि तपाईँको भयभक्तिमा जिन्दगी जिएको छु, अब त्यसलाई स्मरण गर्नुहोस् भन्दै रुँदाखेरि फेरि यशाया भविष्यवक्तालाई उहाँ सहरको बाहिर निकल्नै पाउनु भएको थिएन। परमेश्वरको वचन फेरि आयो र भन्नुभयो कि अब गएर यस्तो सन्देश दे भनेर भन्नुहुन्छ होइन। त्यसपछि भएको यो कन्भर्सेसन यो चाहिँ कुराकानीलाई यहाँ उ गरेको छ। अनि त्यसपछि यशायाले उसलाई भन्नुहुन्छ, अब भन परमेश्वरले तिमीलाई निको गराउनुहुन्छ होइन, त्यसपछि चाहिँ तिमीले चाहिँ के चिन्न चाहन्छौ यसमा। त्यो एउटा त्यस समयमा हाम्रो आज लगाउने घडी जस्तो हुने थिएन। त्यस समयमा चाहिँ त्यो छायामा एक किसिमको घडी बनाउँथे, त्यो चाहिँ घुम्ने गर्थ्यो होइन। अनि त्यस छाया वरिपरि त्यो एउटा ठुलो खाँबोहरूलाई गाडेर अनि छाया चाहिँ त्यो अगाडि पछाडि हुन्थ्यो, त्यसैलाई हेर्ने गर्थे।
अनि त्यसलाई चाहिँ अगाडि कि पछाडि गरिदिने परमेश्वरले भन्दाखेरि उसले चाहिँ पछाडि गरिदिने भनेर शर्त राख्दा परमेश्वरले 10 खुट्किलो त्यसलाई चाहिँ पछाडि सारिदिनु भयो। अनि यो चाहिँ हिजकियाको समय चाहिँ यही उसको यशाया भविष्यवक्ताको समयमा हिजकियाले चाहिँ यहुदामा शासन गर्ने गर्दथे। अनि त्यो समयमा चाहिँ यशायाले आफ्नो पुस्तकमा पनि यो कुरालाई लेखेका छन्। मेरो भन्नुको मतलब के छ भने परमेश्वरका जनहरूले अनि परमेश्वरले यो इतिहासमा यसरी समयहरूमा हस्तक्षेप गर्नुभएको छ। नयाँ नियममा आएर अनि मत्ती रचित सुसमाचार त्यसको 24 मा पनि येशूले भन्नुभयो, 24 को उसमा चाहिँ भन्नुभएको छ येशूले 35 मा कि आकाश र पृथ्वी टलेर जानेछ, पड्केर जानेछ, बिलाएर जानेछ, जे पनि शब्द तपाईले प्रयोग गर्नुस्, तर मैले बोलेका शब्द कहिल्यै पनि टल्दैन, कहिल्यै पनि त्यस्तै सकिँदैन भनेर भन्नुभएको छ। अनि फेरि मत्ती रचित सुसमाचार 28 को 18 मा जब हामी पढ्छौँ भने येशू मसीह मर्नुभयो, गाडिनुभयो, तेस्रो दिन जिउँदो हुनुभयो, 40 दिनसम्म विभिन्न परिस्थितिमा आफ्ना चेलाहरूसँग देखा पर्नुभयो, खानु पिउनु बस्नुभयो। 40 दिनपछि जब उहाँ स्वर्गारोहण हुँदै हुनुहुन्थ्यो त्यस समयमा जैतुन डाँडामा चाहिँ येशू मसीह आफ्ना शिष्यहरू कहाँ आएर भन्नुभयो, हेर स्वर्ग र पृथ्वीको समस्त अधिकार मलाई दिइएको छ हैन। त्यसपछि अगाडिका वार्तालाप पनि छन्, यस कारण जाऊ तिमीहरू पृथ्वीको अन्तसम्म हैन मेरो सुसमाचार प्रचार गर, चेला बनाऊ, बप्तिस्मा देऊ हैन, मान्न सिकाऊ, धेरै कुराहरू उहाँले गर्नुभएको छ। मेरो भन्नुको अर्थ के छ भने परमेश्वरले चाहिँ हैन यिनी सबै कुरालाई आजको समयमा चाहिँ यिनी कुराहरूलाई हेर्यो भने अचम्म मान्छ मान्छेहरूले, तर परमेश्वरले समयमा यसरी तपाईले यो घाम टक्क चाहिँ त्यो उसमा अड्डिनु या फिर 10 खुट्किलो घाम पछाडि जानु भनेको कुरा चाहिँ यो जादु गर्ने या फिर अन्य कुरा हैन, यो पुरा युनिभर्सको सिस्टमलाई इन्टरफेयर गर्नुपर्ने हुन्छ। अर्थात् घाम आफ्नो धुरीमा छ भने त्यसलाई चारैतिर पृथ्वीले हैन रिङ्गाटा मारि घुमिराखेका हुन्छन्, त्यसलाई पुरा युनिभर्सको सिस्टमलाई केही समयको लागि रोकिदिनु पर्ने हुन्छ। हेर्नुस्, बुझ्दै हुनुहुन्छ? अनि त्यो परमेश्वर हो जो परमेश्वरले चाहिँ पुरा युनिभर्सको सिस्टमलाई नै, युनिभर्सको समय चक्रलाई नै उहाँले समयमा रोक्नु भएको थियो। यहोशूको समय चाहिँ 1355 देखि लिएर 1245 BC, यीशु मसीह जन्मिनु भन्दा पनि अगाडि 1200-1300 वर्ष अगाडिको कुरा हो। बुझ्दै हुनुहुन्छ? त्यस समयमा यहोशू, त्यस समयमा आजको जस्तो साइन्स पनि थिएन, टेक्नोलोजी पनि थिएन, तिनीहरूलाई केही पनि थाहा थिएन हैन, रकेट पनि थिएन, पृथ्वी चेप्टो छ कि गोलो छ त्यो पनि थाहा थिएन, सूर्य घुम्छ कि पृथ्वी घुम्छ त्यो पनि थाहा थिएन, के हुन् यो सोलर सिस्टमको बारेमा केही पनि थाहा थिएन। र पनि जब यहोशू परमेश्वरको उपस्थितिमा जब उभिए र विश्वासको साथमा जब उनले बोले, त्यो बोलाइलाई चाहिँ परमेश्वरले आदर गर्नुभयो र युनिभर्सको सिस्टमलाई पनि उहाँले रोकिदिनु भयो, बाँधिदिनु भयो, केही समयको लागि उहाँले चाहिँ स्थगित गरिदिनु भयो। यो चाहिँ सानो घटना होइन, धेरै ठुलो घटना हो। अनि हेर्नुस्, पृथ्वी एउटा यो ब्रह्माण्ड भनेपछि त धेरै छ, यस ब्रह्माण्डमा धेरै आकाश गङ्गाहरू छन्। हाम्रो आकाश गङ्गा अर्थात् हाम्रो सोलर सिस्टममा चाहिँ सूर्य केन्द्रमा छ, त्यसको चारैतिर सानातिना ग्रहहरू उपग्रहहरू घुम्ने गर्दछन् हैन। अनि त्यो यही हाम्रो आकाश गङ्गाकै तुलनामा हेर्यो भने पृथ्वी एउटा सानो एउटा मात्रै छेसको मात्रै हो। अनि पृथ्वीमा पनि त्यो इजरायल भन्ने देश त एकदमै सानो ठाउँ हो, कनान भन्ने देश त एकदमै सानो, त्यो कनान देशमा पनि त्यो जहाँ युद्ध भइरहेको छ त्यो झनै सानो। अनि त्यसमा पनि एउटा यहोशू भन्ने कुरा त त्यो फटेङ्ग्रा के हो, किरा भन्दा पनि सानो मान्छे हुन् एक हिसाबले तुलना गर्ने हो भने, शारीरिक रूपमा तुलना गर्ने हो भने। अनि तर त्यस्ता व्यक्तिले जब परमेश्वरको उपस्थितिमा विश्वास साथ बोले, पुरा परमेश्वरले युनिभर्सको सबै सिस्टमलाई चाहिँ उहाँले रोकिदिनु भयो। मेरो भन्नुको अर्थ के छ भने आज हामीले हेर्छौँ, हामी यो चारैतिर हेर्छौँ, म न्युज हेर्न मन पराउँछु, इलोन मस्कले आफ्नो अरबौं डलरहरू करोडौं डलरहरू खर्च गर्दै हुनुहुन्छ मङ्गल ग्रहमा सिटी बसाल्नको लागि। उहाँले अरबौं खर्च गरेर बिलियन्स डलर खर्च गरेर रकेटहरू बनाएर है माथि अन्तरिक्षमा जानेलाई पठाउनलाई त्यो कोसिस गर्दै हुनुहुन्छ, धेरै कोसिस गर्दै हुनुहुन्छ हैन। अनि यी सबै कुरालाई हेर्यो भने अचम्म लाग्छ, तर आजभन्दा 1300 वर्ष अगाडि यस्ता मान्छेहरू थिए जसले चाहिँ एकैचोटि बोलेर पुरा युनिभर्सको सिस्टमलाई चाहिँ परमेश्वरको उपस्थितिमा रोक्न सक्थे।
होइन। अनि आजभन्दा 500 वर्ष येशू जन्मिनुभन्दा आजभन्दा 1300 वर्ष होइन, यीशु मसीह जन्मिनुभन्दा 1300 वर्ष अगाडिको कुरा हो त्यो येशूको विषयमा भने। यीशु मसीह जन्मिनुभन्दा 500 वर्ष अगाडि यशायाको समयमा पनि यस्ता घटनाहरू घटेका थिए। अनि 2000 वर्ष अगाडि येशूले पनि यी कुरालाई हाम्रो अगाडि भन्नुभएको थियो कि स्वर्ग र पृथ्वी टलेर जान्छ तर मेरो वचन कहिले पनि टल्दैन। हेर, आकाश र पृथ्वीको समस्त अधिकार मलाई दिइएको छ भनेर येशू मसीहले हामीलाई भन्नुभएको छ। यसकारण आज धेरै मान्छेले भन्छन् आई बिलिभ इन साइन्स भनेर भन्छन्, म साइन्समा विश्वास गर्छु, विज्ञानमा विश्वास गर्छु भन्छन् के। अनि मलाई यो स्लोगनको त्यो ज्वरो अलिकति अप्ठ्यारै लाग्छ। कसरी त्यो भन्न सक्छन् मान्छेहरूले, होइन? परमेश्वर जो आदि अनन्त हुनुहुन्छ, जसले सबै कुरालाई नियन्त्रण गर्नुहुन्छ, किन मान्छेहरू त्यो परमेश्वरको बागी भएर आफ्नै बाटोहरू लिएका होलान् भन्ने कुराहरू मनमा आउँछ। तर यो कुरा चाहिँ म आज तपाईँलाई भन्न चाहन्छु, हाम्रो परमेश्वर जसलाई हामीले पूजा गर्छौँ, जसलाई हामीले विश्वास गर्छौँ, जसको पछाडि हिँड्ने हामीले निर्णय गरेका छौँ, जसले हाम्रा पाप अधर्म कुकर्महरू क्षमा गर्नुहुन्छ, प्रतिदिन हाम्रो हृदयलाई शुद्धिकरण निर्मलीकरण बनाएर अगाडि लग्दै हुनुहुन्छ र उहाँको बाटोमा हिँड्नुहुन्छ, त्यो परमेश्वर अचम्मको परमेश्वर हुनुहुन्छ। अनि यो सम्पूर्ण ब्रह्माण्डमा उहाँ जस्तो अर्को परमेश्वर छँदै छैन। अनि उहाँले नै सबै कुरा, बाइबलमा यस्तो लेखेको छ, हुन आएका सबै थोक उहाँद्वारा भए अनि कुनै पनि यस्तो थोक उहाँ बिना भएको होइन भनेर यस प्रकार भनिएको छ। भनेपछि सबै कुराको निर्माता, सबै कुराको सञ्चालक, सबै कुरालाई आफूमा समेटेर राख्ने सक्ने अधिकार भएको परमेश्वरको हामी पूजा गर्छौँ। दाजुभाइ दिदीबहिनीहरू, जब हामी त्यो परमेश्वरको उपासना गर्छौँ भने हाम्रो मन चाहिँ त्यो सानो हुन्न के, सानो सानो उसमा चाहिँ हामी अल्झिनु हुँदैन। हाम्रो मनको आकारलाई चाहिँ विशाल बनाउनु पर्छ। यशाया भविष्यवक्ताको किताबमा के लेखेको छ भने, तिम्रो तम्बुहरू तन्काऊ त दायाँ बायाँ फैलिनेछस्, तम्बु तन्काऊ भनेर भन्छ। त्यसको अर्थ के हो भने हाम्रो हृदयको आकारहरू ठुलो हुनुपर्छ। हेर्नुहोस्, हाम्रो शरीर बढाएर जिममा गएर एकदमै एक्सर्साइज गरेर मसल पुक्क यता पुक्क उता निकालेर मात्र होइन, हाम्रो मनको आकारलाई जब हामी ठुलो बनाउन थाल्छौँ, मनको तम्बुलाई जब हामी ठुलो बनाउन थाल्छौँ, हाम्रो हेर्ने क्षमता, सोच्ने क्षमता, कल्पना शक्तिलाई हामी जब परमेश्वरको तरिकाले युज गर्न थाल्छौँ, अनि यो ठुलो कुरा हामीलाई लाग्दैन। यी सबै कुरा यसमा सम्भव छ। अनि यो परमेश्वरले हामीदेखि चाहन्छ। धेरै वर्ष अगाडि म भारतको जम्मू भन्ने सहरमा एउटा ट्रेनिङमा गएको थिएँ। त्यहाँ एकजना टिचरले हामीलाई अनौठो कुरा सम्झाउनु भयो। एकचोटि उहाँ चाहिँ ट्रेनिङ सकेर नाउँमा चाहिँ यसो त्यो लेकमा चाहिँ घुम्न गइराख्नु भएको रहेछ। त्यसपछि उहाँले एउटा जलहारीलाई बोटमा चाहिँ जाल हानिराखेको देख्नुभयो। अनि अचम्मको कुरा के छ भने, त्यो जाल हान्ने मान्छेले चाहिँ ठुला ठुला माछा समातेपछि के गर्दो रहेछ, फेरि उस तलाबमा छोडिदिँदो रहेछ। अनि साना साना फिस्टे माछाहरू चाहिँ आफ्नो ताउलीमा उनीहरू डेक्चेमा हालेर राख्दो रहेछ। अनि त्यो हाम्रो टिचरलाई चाहिँ अचम्म लागेछ, किन यो मान्छेले यस्तो गर्छ, ठुल्ठुला छोड्छ, साना मात्र राख्छ भनेर गएर सोध्नु भएछ। हे हजुर, तपाईँले यस्तो किन गर्नुभएको भनेर सोद्धा चाहिँ उसले भन्यो, के गर्नु हजुर, ठुला माछा राख्ने मसँग भाँडो नै छैन, यसकारण ठुला माछा चाहिँ म फेरि तालाबमा छोड्ने गर्छु। मेरो भन्नुको अर्थ के छ भने, हामीले पूजा गर्ने परमेश्वर अचम्मको परमेश्वर हुन्छ। उहाँले भन्नुभयो, मेरो विचार र तिम्रो विचार, मेरो गति र तिम्रो गति एक समान छैन। जस्तै आकाश र पृथ्वीमा अन्तर छ, त्यस्तै हाम्रो विचार र तिम्रो विचारमा, मेरो विचार र तिम्रो विचारमा, मेरो गति र तिम्रो गतिमा अन्तर छ भनेर भन्नुभयो। यसकारण त्यो विशाल परमेश्वरले हामीलाई धेरै कुराहरू दिन चाहनुहुन्छ, तर हाम्रो हृदयको आकार चाहिँ सानो कटौरो, लोटो, गिलास जस्तो छ भने हामी त्यो परमेश्वरदेखि विशाल कुराको, ठुला कुराको अपेक्षा अनि आशा कसरी गर्न सक्छौँ? त्यो परमेश्वरको उपासना हामी गर्छौँ। यसकारण जे पनि बाइबलमा लेखिएको छ, जे पनि पवित्र आत्माले सँगालेर राख्नु भएको छ, त्यो आउने पुस्ताले सबै पढेर हामीहरूलाई आउने पुस्ताले सबै पढेर यो परमेश्वरलाई विश्वास गरून्, जानुन् कि परमेश्वर उनीहरूले पूजा गर्ने, उनीहरूले विश्वास गर्ने परमेश्वर को हुनुहुन्छ भन्ने कुरा जानुन् भन्ने हेतुले परमेश्वरले गर्नुभएका ती आचार्य कर्महरूलाई, जो युनिभर्सलाई हस्तक्षेप गरेका कुराहरू, अचम्मका कुराहरूलाई रिकर्ड गरेर होइन पुस्तादर हजारौँ वर्षसम्म त्यसलाई सुरक्षित राखिदिनु भयो हाम्रो लागि। आजको समयमा जब हामी यसलाई बाइबललाई पढ्छौँ भने त्यो झाँक्रीले पातलो फालेको जस्तो गरेर हामी पढ्नु भन्दा पनि त्यसमा गहिरो भित्र हामी जानुपर्छ। हेर्नुहोस्, हामीले पूजा गर्ने परमेश्वर, हामीले उपासना गर्ने परमेश्वर अचम्मको हुनुहुन्छ। हेर्नुहोस्, अनि यसकारण जब हामी त्यो परमेश्वरको अगाडि जान्छौँ, त्यही यहोशूको जस्तै आँट साहस लिएर हामी अगाडि गयौँ भने परमेश्वरले हाम्रो निम्ति चाहिँ
धेरै कुराहरूलाई हस्तक्षेप गर्नुहुनेछ। आमेन। यो कुरालाई तपाईँ हामीले हेर्न सक्छौँ। विशेष गरेर युद्धको मैदानमा जब गोलियत उभिएका थिए, एकदमै हाहाकार गर्ने दैत्यकार मान्छे उभिएका थिए, कुनै पनि इस्रायली मान्छेहरूको आँट भएन अगाडि जाने, सबै सुइकुच्चा ठोके। मै भन्ने वीर पनि पसिना तुरतुर चुहाउने मान्छे थिए त्यहाँ। जब एउटा फिस्टे दाउद उठे त्यहाँ, होइन, अनि तिनी दाउद आफ्नै ताकतमा, आफ्नै बलमा, आफ्नै घमण्डमा उठेनन्, उनी परमेश्वरको नाउँमा जब उभिए अनि त्यहाँ अचम्म कुराहरू घटनाहरू घटेका छन्। आज तपाईँले आफैलाई जब तुलना गर्नुहुन्छ यो संसारको अगाडि, आमामा फलानु मान्छे त यति पढे लेखेको, म त आफूलाई फटेङ्ग्रा जस्तो देख्छु तिनको सामने, आमामा फलानु मान्छे त यस्तो यस्तो छ त म के हो भनेर आफैलाई कुनामा कोचारेर राख्ने प्रवृत्ति जो हामीमा छ, यहाँदेखि हामी बाहिर आउनुपर्छ। होइन भने हामी त्यही सकिन्छौँ। हेर्नुहोस्, यही उत्तम प्रदर्शन गर्ने समय हो जब हामीलाई परमेश्वरले जीवन दिनुभएको छ। अनि यहाँदेखि चाहिँ हामी त्यो उत्तम गर्न सक्छौँ। हामी दैत्यकार कुराहरूदेखि डराउनु हुँदैन। यो एउटा अर्को पाटो भयो। मैले अर्को कुरा तपाईँहरूको सामने भन्न चाहे, जस्ट म तपाईँहरूको अगाडि पढ्दिनँ, बाइबललाई म उद्धृत गर्छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि अर्को कुरा, यो त भयो युनिभर्स कुरा, मान्छेको जीवनको समय पनि परमेश्वरले हस्तक्षेप गर्नुहुन्छ र मान्छेको जीवनका समयहरूलाई पनि परमेश्वरले फेरि फर्काएर नयाँ ऋतु परमेश्वरले ल्याइदिन सक्नुहुन्छ। जस्तै उत्पत्ति 18:10 देखि 14सम्म पढ्यौँ, या पुरा उत्पत्तिमा जब अब्राहमको जिन्दगीलाई हेर्छौँ भने उनी जब निक्लेका थिए कनान जानको लागि 75 वर्षका थिए, होइन। परमेश्वरले म तेरा छोराछोरीलाई सन्तानलाई आकाशका तारा, होइन, अनि समुद्रका बालुवा जस्तै बनाइदिन्छु भन्ने, तर उनी विश्वासमा हिँडिराखे। हिँड्दा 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 79 वर्षका पुगे, उनको बुढी 90 वर्षका पुगे। अब कुनै पनि बालक हुने सम्भावना थिएनन्। मेडिकल साइन्स जे लगाए पनि हुन्छ, केही पनि त्यो सम्भावना थिएनन्। त्यस्तो समयमा पनि परमेश्वरले भन्नुहुन्छ आगामी ऋतुमा, तपाईँले पढ्न सक्नुहुन्छ कहिले समय मिल्यो भने 18:10 देखि 14:20मा त्यहाँ 3वटा स्वर्गदूत प्रकट हुन्छन् अनि उनीहरूले भन्नुहुन्छ कि, उहाँले भन्नुहुन्छ परमप्रभुले, आउने ऋतुमा जब म फर्किन्छु त्यस समयमा त्यो सारादेखि तेरो छोरा उत्पन्न हुन्छ भनेका छन्। अनि सारा पनि हाँस्न थाल्छन्, किनकि उनलाई आफ्नो भग्नावशेष देखेर, आफ्नो शरीर जर्जर अवस्थामा भएको आफ्नो बुढी शरीरलाई देखेर उनलाई पनि विश्वास लागेन। उनी पनि हाँस्न थाले मुसु। अनि परमेश्वरले भन्नुहुन्छ तिमी किन हाँस्यौ भन्दा उनले हुन त उनी मुक्रे, होइन म हाँसेन भनेर, तर उनले परमेश्वरले भन्नुहुन्छ होइन तिमी हाँसेका हो। र एउटा प्रश्न गर्नुहुन्छ के परमप्रभुको लागि कुनै कुरा असम्भव छ र भनेर, अनि भन्नुहुन्छ। नयाँ नियममा जब तपाईँले हेर्नुभयो लुका रचित सुसमाचार त्यसको 1:5 देखि 7सम्म अनि 35 देखि कति हो 23 देखि 25सम्म हेर्नुभयो भने त्यहाँ कुरा छ। त्यहाँ एउटा यूहन्नाको आमा बुवा जकरिया र एलिसिबाको विषयमा लेखेको छ। तिनीहरू पनि धेरै बुढा भएका थिए तर धर्मी थिए। हेर्नुहोस्, अनि परमेश्वरले स्वर्गदूतलाई पठाएर सन्देश दिनुहुन्छ अनि तिम्रो बुढेसकालमा बच्चा जन्मिनेछ भनेर भनेका छन्। अयुबको जिन्दगीमा जब हामी हेर्छौँ उनी पहिला धेरै धनाढ्य मान्छे थिए। उनका धेरै खेतीबारी भन्नाले अब जे होस् गाई गोरु ऊँट जे थिए, होइन, छोराछोरी सबै थिए। अनि एक समय आयो ती सबै सकिएर गएको थियो। अब जीवनमा कुनै टुसो पोलाएको थिएन, आशा कुनै पनि थिएन। त्यस्तो समयमा पनि उनले आफ्नो विश्वासलाई जब थामेर राखे अनि पछि जब तपाईँले अयुब 42को 16 देखि 17मा पढ्नुहोस्, परमेश्वरले के भन्नुभएको छ भने जति अयुबले चाहिँ के, म एकचोटि तपाईँहरूको सामने यसलाई चाहिँ पढेरै सुनाउन चाहन्छु तपाईँको अगाडि, होइन। 16 देखि 17 अयुबको। त्यसपछि अयुब अरू 140 वर्षसम्म बाँचे। तिनले आफ्ना छोराहरू 4 पुस्ता र खनातीसम्म देखे। आखिरमा तिनी पुरा बुढेसकालमा दीर्घायु भएर मरे भनेर यस प्रकार लेखेको छ। आमेन। जब अयुबको साथमा यी सबै घटनाहरू घटेको थियो तिनी बच्चा थिएनन्, टिनेजर पनि थिएनन्, अनि तिनी अलिकति पाएको मान्छे थिए। 40-45 का हुनुपर्छ, या फेरि 50 का पनि होलान्, या 60 का पनि, होइन। त्यस समयमा यो पनि थिए। मेरो भन्नुको मतलब के थियो भने त्यस्तो यी सबै घटनाहरू घटिसकेपछि पनि परमेश्वरले उहाँहरूको ऋतुलाई फर्काएर ल्याइदिनु भयो। मैले आजै वचनदेखि तपाईँहरूलाई उत्साह दिन, हामीहरूलाई, तपाईँ म आफैलाई पनि उत्साह दिन चाहन्छु कि हामीले हाम्रो परमेश्वरलाई चाहिँ अचम्मको काम गर्न मनपर्छ। हेर्नुहोस्, अनि जब संसारले हुँदैन भन्ने कुरा हुन्छ नि, त्यस्तो कुरालाई चाहिँ परमेश्वरले गर्न मन पराउनुहुन्छ। त्यसको लागि चाहिँ हामीहरू उहाँमा पर्खेर बस्नुपर्छ, उहाँलाई पत्याउनु पर्छ, उहाँलाई विश्वास गर्नुपर्छ, अनि परमेश्वरले ती सबै हाम्रो जिन्दगीमा चाहिँ हुन दिनुहुन्छ। म यही कुरा भनेर तपाईँहरूलाई
उत्साह दिन चाहन्छु। आज तपाईँ हामी मध्ये धेरैजनाको प्रश्न होला जिन्दगीमा, होइन, होइन मेरो जिन्दगीमा यो भयो त्यो भयो यहाँ भयो त्यहाँ भयो, जहाँ पुग्नु पर्ने थियो म त्यहाँ पुग्न सकेन, म आज पनि भ्यागुतो जति उफ्रे पनि भुइँका भुइँ भने जस्तै पछाडि राखेको छु, अनि आज पनि मेरो जीवनको गतिहरू धेरै धिमा भइसकेका छन्। जब आफ्नो चारैतिर तपाईँ हामीले हेर्छौँ मेरा साथीहरू त्यहाँ पुगे त्यहाँ पुगे त्यहाँ पुगे, म मेरो जिन्दगीलाई चाहिँ के भएको यस्तो, म किन यहीँ छु भनेर धेरै प्रश्नहरू आउँछन् होला, धेरै कुराहरू गर्छन् होला। म आज तपाईँलाई भन्न चाहन्छु आफ्नो वेदीहरूलाई चाहिँ ठिकठाक बनाएर परमेश्वरको अगाडि हामी जानुपर्छ, अनि परमेश्वरसँग फेरि एउटा नवीन सम्बन्धलाई नयाँ सम्बन्धलाई हामीले स्थापित गर्नुपर्छ। अनि परमेश्वरमा जब हामी यी सबै कुरा गरेर जान्छौँ, परमेश्वरले चाहिँ ती सबै गुमाएका कुरालाई फर्काइदिनु हुनेछ। यो परमेश्वरको बाचा हो हाम्रो लागि, होइन। हाम्रो जीवनका ऋतुहरू पनि फर्काइदिनुहुन्छ परमेश्वरले। न केवल यो युनिभर्सका कुराहरू, न केवल प्राकृतिक कुरालाई हस्तक्षेप गर्नुहुन्छ, परमेश्वरले हाम्रा आन्तरिक हाम्रो जीवनका सङ्घर्षहरूलाई, हाम्रा परिवारलाई, हाम्रो जीवनका हरेक कुनाहरूलाई पनि उहाँले हस्तक्षेप गर्न सक्नुहुन्छ। अनि त्यो परमेश्वर हो। अनि उहाँले चाहिँ ऋतुहरूलाई फर्काइदिनुहुन्छ, ऋतुहरूलाई अड्डाइदिनुहुन्छ। अनि त्यसको लागि चाहिँ हामी परमेश्वरको उपस्थितिमा जानुपर्छ। हाम्रो परमेश्वर जीवित परमेश्वर हुनुहुन्छ, अनि हाम्रो परमेश्वर चाहिँ अचम्मको काम गर्ने परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। अनि उहाँ परमेश्वरको उपस्थितिमा बस्ने मान्छेहरूलाई अनि कुनै प्रकारका आश्चर्य कर्महरूका अभाव हुँदैनन्। अनि त्यसको लागि चाहिँ हामी जानुपर्छ। म तपाईँलाई एउटा अर्को वचनको उत्साह दिन चाहन्छु। मर्कुस रति सुसमाचार त्यसको 10:28 देखि 31 हेर्नुभयो भने पत्रसले प्रभु येशूलाई भन्नुभएको छ, हे प्रभु, हामी त तपाईँका पछाडि आएका छौँ, आफ्ना सबै कुरा छोडेर हामीले के पाउँछौँ त भनेर प्रश्न गर्दाखेरि अनि प्रभु येशूले भन्नुहुन्छ, म तिमीहरूलाई साँच्चै भन्दछु, जसले मेरो निम्ति आफ्ना आमा बाउ दाइ भाइ दिदी बहिनी सागो सन्तान जे पनि होस्, श्री सम्पत्ति धन सम्पत्ति जे पनि छोड्छ, म तिमीलाई भन्दछु त्यसले अनन्त जीवन त पाउँछै पाउँछ, त्यसको अलावा 100 गुणा यहाँ पाउँछ भनेर प्रभु येशू मसीहले भन्नुभएको छ। हेर्नुहोस्, बुझ्दै हुनुहुन्छ। यसकारण तपाईँले ब्याङ्कमा पैसा राख्नुभयो भने कति देला? 5%, 8%, धेरै देला 10%, 10% पनि दिन्न, 2-3% दिन्छ। तर येशू मसीहमा तपाईँले आफ्नो के भन्छ इन्भेस्ट गर्नुभयो भने उहाँले 100% दिन्छ। अब तपाईँ र म कहाँ हाम्रो येशूले भन्नुभयो, जहाँ तिम्रो धन छ त्यही तिम्रो मन पनि हुनेछ भनेर भन्नुभएको छ। म धेरैचोटि भन्ने गर्छु, यदि मेरो ब्याङ्कमा चाहिँ $10 मिलियन छ, अचानक होइन मध्यरातमा ब्याङ्कदेखि फोन आउँछ, हजुर सबै कुरा लुट्यो, त्यहाँ भएका कागज पत्रहरू सबै डिलिट भए भनेर फोन आयो भने म के चुपचाप सुत्न सक्छु? म उफ्रिन्छु मेरो बिस्तरादेखि, अब यो के भयो भनेर। बुझ्दै हुनुहुन्छ नि, किनकि मेरो धन त्यहाँ ब्याङ्कमा छ नि। बुझ्दै हुनुहुन्छ नि। यसै प्रकार म आज येशू मसीहको प्रचार गर्छु, होइन, किन गर्छु भने मैले येशू मसीहको प्रचार गर्नलाई मेरो जीवन, मेरा जवानी, मेरा लाउँ खाउँ भन्ने इच्छा अभिलाषाहरूलाई मैले त्यहाँ इन्भेस्ट गरेको छु। यसकारण म बाइबल वचन पढ्न, वचन प्रचार गर्न सक्छु। अनि म मेरा जस्तै थुप्रै मान्छेहरू जसले वचन प्रचार गर्नुहुन्छ, उहाँहरूले पनि आफ्ना लाउँ खाउँ भन्ने इच्छा अभिलाषाको आहुति दिएर प्रभु येशू मसीहका पछाडि हिँडेका छन्। अनि आफ्ना आँसुहरूलाई पिएर, होइन, एक्लै सङ्घर्ष गर्दै, होइन, परमेश्वरमा अगाडि बढेका कारण उनीहरूले आफ्नो जीवन, आफ्ना जवानी त्यहाँ इन्भेस्ट गरेका छन्। अनि जे भयो भने राति सुत्दा बिहान उठ्दा पनि मान्छेले नभने पनि यही आइराखेको हुन्छ अगाडि, होइन, किनभने हाम्रो मन त्यहाँ छ। हामीले आफैलाई चाहिँ यस प्रकार तालिम दिनुपर्छ। यो मन धेरै यिर्मयाको पुस्तकमा लेखेको छ, मन त सबभन्दा धोका दिनेवाला कुरा हो, त्यहाँ असाध्यै रोग लागेको छ, यसको भेद कसले जान्न सक्छ र भनेर भनेको छ। अनि उसले सोलोमनले भन्नुभएको छ, सबसे अधिक तू अपनी मन की रक्षा कर क्योंकि जीवन की मूल स्रोत वही है भन्छ। यसको अर्थ सबैभन्दा धेरै तिमीले आफ्नो मनको सुरक्षा गर, किनभने जीवनको मूल स्रोत त्यही हो। अर्को कुरा येशूले नयाँ नियममा भन्नुभएको छ कि अनि शैतान त चोर्न, नाश गर्न, हत्या गर्न आउँछ, तर म यस कारण आएँ कि तिमीहरूले जीवन पाऊ र त्यो जीवन चाहिँ प्रशस्तताको जीवन हो भनेको छ। अनि येशूले यो पनि भन्नुभएको छ, मेरो भेडाले मेरो स्वरलाई सुन्नेछ भनेको छ। म भन्न खोजेको अर्थ के भने हाम्रो चारैतिर वातावरणमा धेरै शब्दहरू गुन्जिराखेका छन्। अनि त्यो शब्द चाहिँ हाम्रो मनभित्र उत्रिन्छ, हाम्रो कानको द्वारा, हाम्रो विचारको द्वारा, हाम्रो आँखाको द्वारा, हाम्रो बोल्नको द्वारा जान्छ। अनि यो मन चाहिँ गन्जा गोल भइदिएको हुन्छ।
अनि त्यहाँदेखि चाहिँ जीवन प्रस्फुटन हुन पाउँदैन। यसकारण सोलोमनले भनेका छन् मनलाई रक्षा गर भनेर भनेका छन्। अनि जब मनलाई रक्षा गर्छौँ यी सबै कुराहरू त्यहाँ आउन सक्दछ। आज म तपाईँलाई यही भन्न चाहन्छु, एक समय म आफ्नो कथा धेरै बताउँछु मान्छेहरूलाई। म कारगिलमा सेवा गर्दाखेरि भारू 3000 मेरो संस्थाले मलाई दिनुहुन्थ्यो। अनि मैले सोच्थेँ यदि यो भारू 3000 मैले किचनमा खर्च गरेँ भने बाहिर गएर प्रचार गर्न सक्दैन होइन। यसकारण त्यसलाई चाहिँ मैले के गर्थेँ भने उसमा बाहिर बस किराया आटो किरायामा दिएर प्रचार गरेर घर आउँदाखेरि त चावलै हुँदैन त्यो खानालाई। धेरै रातहरू म भोकै बिताएको थिएँ, बुझ्दै हुनुहुन्छ। अनि पहिला पहिला मसँग पैसा हुन्थ्यो, क्रिस्चियन त्यो प्रचार सुसमाचारको सेवा गर्न आइसकेपछि त होइन मेरा साथीहरूले 5000 का जुत्ता ढ्याक्क लगाउँदा मैले 200-250 रुपियाँको त्यो मामुली जुत्ता लगाएर उभिन लाज लाग्थ्यो। मेरा साथीहरूले चिसोमा 5000-7000 का ज्याकेट लगाउँदा मैले त्यो लिलामी ज्याकेट 150-200 रुपियाँको लिलामी ज्याकेट लगाएर उभिँदा चिनिन्थ्यो यो लिलामी ज्याकेट हो भनेर, उभिन लाज लाग्थ्यो, बुझ्नुहुन्छ। मेरा साथीहरूले होइन बाइकमा भुर्र गर्दै ब्युटिफुल गर्लफ्रेन्ड घुमाउँदाखेरि मलाई कुनै काली कटौटीले पत्याउँदैन थियो। मेरो जेबमा पैसा हुन्न थियो, बुझ्दै हुनुहुन्छ। त्यस समयमा प्रश्न आउँथ्यो, ओहो यी सबै चिज हासिल गर्नको लागि त पैसा पो कमाउनु पर्ने रहेछ। म इजिली त्यो बाटोदेखि चिप्लिन सक्थेँ, है तेरि पैसा कमाऊ भनेर एक उतातिर जान सक्थेँ। तर मैले परमेश्वरमा के भने प्रभु म च्यात्तेको जाङ्गे लगाउँला, च्यात्तेको हात्ती छाप पट्काउँदै हिँड्नुला, समाजमा मेरो इज्जतको धज्जिया उडोस्, म 1 हिँडे 2 हिँडे 3 हिँडे तपाईँको पछाडि हिँडे। अनि 15 वर्ष सेवा मेरो धेरै कहानी छन् हेर्नुहोस्। म मिसनमा सेवा गर्दा बाउले नेपालगञ्जमा भएको जग्गा पनि बेचिदिनु भयो। अनि त्यसपछि चाहिँ घर जाने पैसा थिएन मसँग। अनि घरमा जाने कहाँ जाने होइन। अनि मेरा साथीहरू मिसनदेखि आफ्नो घरमा सालमा एकचोटि जाँदा मसँग जाने ठाउँ थिएन। फर्केर आएर उनले घरका कुरा गर्दा मेरो मन कट्ट खान्थ्यो। 15 वर्ष भयो मैले प्रार्थना गरेँ, प्रभु मलाई जमिन किन्ने पैसा देऊ, घर बनाउला एउटा सानो, अनि मिसनमा धेरै थाक्यो भने आएर रेस्ट गर्ने, फेरि आफ्नो मिसन कन्टिन्यू गरौँला भनेर प्रार्थना गरेँ। तर 15 वर्ष भयो नेपाल फर्केर 2015 मा घर जाँदा मसँग 1500 रुपियाँ थिएन। साथीहरूले कन्ट्रिब्युट गरेर घर नेपाल पठाए। नेपालमा सेवा गरेँ। नेपालमा पनि अब काठमाडौँ पोखरामा चाहिँ अपर्च्युनिटी छ भनेर त्यहाँ बस्न सक्थेँ। तर म चाहिँ जुम्लामा पठाइएँ अनि जुम्लामा सेवा गरेँ जहाँ एकदमै विकट छ, त्यहाँ कुनै अपर्च्युनिटिजहरू छैनन्। अनि त्यस्तो समयमा पनि परमेश्वरले अपर्च्युनिटिज दिनुभयो। मेरो भन्नुको मतलब के छ भने सम्भावना न त बढ्ती भन्छ उन्नति न त पूर्वदेखि आउँछ, न पश्चिमदेखि आउँछ, न उत्तर दक्षिणदेखि आउँछ। उन्नति इजरायलको परमेश्वरदेखि आउँदछ। यसकारण अपर्च्युनिटी न त काठमाडौँमा छ न वासिङटन डिसीमा छ, अपर्च्युनिटी नासरतको येशूमा छ। यसकारण जब हामीले आफ्नो मनलाई चाहिँ धीरज, जो अन्त तक धीरज धरेगा उसी का उद्धार होगा भन्छ के, जब हामीले आफ्नो मनलाई त्यहाँ हाल्छौँ नि अनि त्यसपछि चाहिँ परमेश्वरको चमत्कार प्रस्फुटन भएर आउँदछ। मैले यी सबै कुराहरू तपाईँलाई भने किनकि म त्यो बाटोदेखि भएर गएको छु हेर्नुहोस्। अनि जाँदै पनि छु। म धेरै राम्रो छैन, आज पनि म एकदमै त्यस्तै मान्छे थिएँ जो पहिला थिएँ, अहिले पनि छु, सङ्घर्ष छु। तर मेरो कमजोरीमा मेरो परमेश्वर सिद्ध हुनुभएको छ, उहाँको शक्ति सिद्ध भएको छ। अनि यही कुरालाई चाहिँ हामीले परमेश्वरलाई स्तुति गर्नुपर्छ। अनि यो कुरालाई हेरौँ, हाम्रो हृदयका आकारहरूलाई बढाऊँ, हामीले पूजा गर्ने परमेश्वर को हुनुहुन्छ भन्ने कुरालाई कहिले नभुलौँ। अनि फेरि परमेश्वरले ऋतुहरू परिवर्तन गरिदिनुहुन्छ, चाहे त्यो बाहिरी ऋतु होस् चाहे मेरो जीवनको ऋतु हुन्, उहाँले परिवर्तन गर्न सक्नुहुन्छ। तर मेरो कर्तव्य चाहिँ प्रभुमा के छ भने इन्भेस्ट गर्नुहोस्। तपाईँको जीवन, तपाईँका जवानी, तपाईँका पैसा, तपाईँका इज्जत, तपाईँका फ्युचर, तपाईँका जति पनि पोटेन्सियल अनि क्यारियरहरू छन् ती सबै लगानी गरिदिनुहोस्। अनि परमेश्वरले अचम्म रूपले त्यसलाई गुणात्मक वृद्धि गरेर तपाईँका फर्काइदिनु हुनेछ। यो परमेश्वरको क्यारेक्टर हो, चरित्र हो। प्रभुले आशीष दिनुभएको होस्। धन्यवाद। म धेरै गएँ क्या हो। आमेन। जय मसीह। धेरै धन्यवाद हाम्रो जोशुवा दाइलाई। धेरै शक्तिशाली प्रचारक हुनुहुन्छ र हाम्रो दाइले जब बोल्दै गर्दाखेरि हामी धेरै उत्साहित हुन्छौँ। हाम्रो थकित भएका हातहरू, घुँडाहरू फेरि पनि बल पाउँछन्। हाम्रो दाइले पनि जहिले पनि उत्साहको वचन बोल्नुहुन्छ, धेरै खुसी लाग्छ दाइ। अनि मलाई एउटा गीतको सम्झना आइरहेको थियो, एड्रिन देवनले गीत गाएको, फर्किआउँदैन समय हैन, बिति गयो तर फर्केर आउँछ अरे। येशूको ऋतु, परमेश्वरको ऋतु चाहिँ फर्केर आउँछ अरे। अनि त्यो ऋतु मानिसको
मानिसले सोचेको ऋतु चाहिँ परमेश्वरले मात्र फर्काएर ल्याउनुहुन्छ भन्ने कुराहरू हामीले सुनिरहेका थियौँ। हामीले अघि उदाहरणहरू धेरै सुनिरहेको थियौँ दाइको जीवनबाट। अनिदेखि बाइबलमा धेरै उत्पत्तिदेखि हुँदै हुँदै हामीले यसरी हेर्दै आइरहेका थियौँ। र विशेष गरेर हामी जे पनि गर्छौँ परमेश्वरमा भएर गर्छौँ भने मानिसले सोचेका कुराहरू पुरा हुँदैन, तर परमेश्वरले सोचेका कुराहरू पुरा हुन्छ। मैले एउटा अङ्ग्रेजी गीत सुनिरहेको थिएँ। त्यो अङ्ग्रेजी गीतमा चाहिँ यस्तो लेखिएको, यस्तो शब्दहरू छ, कसले भन्यो कि त्यो समुद्रलाई यहाँसम्म मात्रै आइज भनेर। यहाँहरूले पनि सुन्नुभएको होला त्यो, हु टोल्ड द सी टु कम ओन्ली टु दिस पार, होइन? उसको सीमालाई उसले कहिले पनि नागेर आउन सक्दैन। सूर्य अनि त्यहाँदेखि यो हाम्रो ग्रहहरूलाई कतिको स्पिडमा कुद्नु भनेर कसले कन्ट्रोल गरेको छ होला र, होइन? त्यो एउटा मात्र परमप्रभु हुनुहुन्छ जसले चाहिँ सबै कुरालाई टाइमिङमा, होइन? अब यो संसार कतिखेर घुम्नुपर्छ, गर्मी कतिखेर ल्याउनुपर्छ, जाडो कतिखेर हुनुपर्छ, दिन कतिखेर हुनुपर्छ, होइन? अनि पृथ्वी कतिखेर घुम्नुपर्छ, अनि के अरे यो पृथ्वी सूर्यको वरिपरि कतिको स्पिडमा घुम्नुपर्छ भनेर कसले हरायो होला, होइन? यो इन्टरनेसनल स्पेस स्टेसन भन्छ, जो चाहिँ 17,000 को स्पिडमा कुद्छ अरे दिनमा। एक दिनभरिमा संसारलाई उसले मैले बिर्सिन भने 8 चोटि न कति उसले फन्का लगाउँछ अरे संसारलाई। 8 चोटि न 16 चोटि भने त्यति फन्का लगाउँछ अरे। अनि संसारको गतिविधिलाई पढ्ने कुराहरू गर्छ, होइन? अनि त्यहाँ पनि माथि मान्छे गएर बस्छ भनेर हामीले सुनिरहेका हुन्छ। यो सबै बुद्धि चाहिँ परमप्रभुबाट आउँछ। मान्छेको बुद्धिले त केही पनि कुराहरू गर्न सक्दैन, होइन? हामीले यो दिनमा देखिरहेका छौँ मानिसहरू आत्तिएर परमेश्वरलाई फर्केर हरेक फेसबुकदेखि लिएर युट्युबदेखि लिएर हरेक ठाउँमा परमप्रभुलाई पुकार गरिरहेको हामीले हेरिरहेको थियौँ। रोड, सहर, कुना कुनामा परमप्रभुको आराधना गरिरहेको र अघि हामी हेरिरहेका थियौँ। र सबै कुरा परमप्रभुलाई महिमा भएको होस्। हामी पनि हाम्रो जीवन परमप्रभुलाई दिउँ। उहाँले मात्र त्यो कुराहरू गर्न सक्नुहुन्छ। हाम्रो जीवनको ऋतुहरू फर्काउन सक्ने हाम्रो परमप्रभु मात्रै हुनुहुन्छ। हामीले हाम्रो जीवनभरि गर्नुपर्ने एउटै कुरा छ, जसरी यसले भन्छन्, म र मेरो परिवार चाहिँ परमप्रभुकै सेवा गर्छौँ भनेर। र यस समयमा विशेष हामी सूचनामा जानेछौँ र हामी सूचनाको पछाडि हामी अन्तिम गर्नेछौँ। र यस समय हाम्रो बाबालाई दिन्छु। परमेश्वरलाई धन्यवाद होस्। सबैलाई फेरि स्वागत गर्दै जय मसीह। र परमेश्वरलाई धन्यवाद, हामीले आजको वचन सुन्यौँ। हाम्रो भाइ जोसुवालाई पनि हामी हृदयबाट धन्यवाद टक्राउँछौँ। आजको वचनले हामीलाई धेरै हौसला मिलेको छ, उत्साह मिलेको छ, प्रेरणाहरू मिलेको छ। र हामी प्रभुमा अगाडि बढ्नुपर्छ भन्ने कुराहरू एकदमै उहाँले उत्साहका साथ हामीलाई दिनुभएको छ। प्रभुले सेवकाई लगायत परिवारलाई प्रभुले प्रशस्त आशिष गरून् र लिड गर्ने छोरामा आशीर्वाद दिउन्। र आजको अन्त है, अनि हुन्छ है, हामी प्रार्थनामा जानेछौँ। सुन्दै हुनुहुन्छ हाम्रो पास्टर सिमन? सुन्दै हुनुहुन्छ? हजुर, हामी सबै सुन्दैछौँ। ए हजुर, ठिक छ। हामी प्रार्थनामा जानेछौँ। म चाहिँ अलिक बिमारी भएको कारणले यतिकै समयसम्म म यहाँनिर एटेन्ड हुन सकिनँ। हजुरहरूले याद गर्नुभयो होला, कहाँ जानुभयो, के गर्नुभयो भनेर चाहिँ हामी प्रार्थना गर्नेछौँ। ल यीशु प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ। र विशेष गरेर आज यो जुन डिभिजनमा हाम्रो जति पनि हाम्रो अगुवा, हाम्रो पास्टर बाबा अनि जति यहाँ जम्मा भएका छौँ, जति पनि नेटमा जम्मा भएको प्रभु, तपाईँले जुन हौसला, प्रोत्साहन, उत्साहको वचनहरूको लागि आज तयारी बनाएर ल्याउनु प्रभु, प्रत्येकलाई प्रभु उत्साह पाएका छन् प्रभु। र म प्रार्थना छु प्रभु, आज जसरी ती योशुले जुन प्रतिज्ञा गरे प्रभु, त्यसरी नै हाम्रो यो जति पनि नेटमा जम्मा भएको प्रभु, त्यो वचनमा अगाडि बढ्ने मौकाहरू दिनुहोस् प्रभु। त्यो वचनमा अडिग रहने, अनि प्रभु तपाईँले जुन यो आफ्नो दाल छोराछोरीहरूले प्रभु
जतिजनाले विषय राखेका छन्, राख्नु चुकेका छन्, राख्नु भुलेका छन्, उनीहरूलाई पनि प्रभु त्यो सम्झना गराइदिनुहोस् प्रभु। तपाईँलाई धन्यवाद दिन्छौँ। र विशेष म प्रार्थना छु परमेश्वर बाबा, त्यो पश्चिममा जति पनि त्यो मेलम्चीको नदीमा साँच्चै प्रभु आज त्यो प्रभावित भएका छ प्रभु, त्यो भेलबाढीहरूले साँच्चै प्रभु त्यहाँनिर घर जग्गा जमिन त्यो सहर बजार सबै ध्वस्त बनाएको छ, त्यो बालुवामा परिणत भएको छ प्रभु। तिनीहरूलाई उत्साह पुगेको, त्यो सानो बालकहरूदेखिको वृद्धसम्म प्रभु त्यहाँ खान लाउनको समस्या छ प्रभु, ओर्ने ओछ्याउने त्यो घरविहीन भएका छ प्रभु। त्यहाँनिर प्रभु तपाईँले त्यो तयारी बनाइदिनुहोस् प्रभु। आज कति गल्ली गल्लीमा पेटी पेटीमा बसेका छन्, त्यहाँ कति समस्याहरू परेका छन् प्रभु। तपाईँलाई तयारी बनाइदिनुहोस् दुनीहरूको लागि प्रभु। तपाईँलाई धन्यवाद दिन्छु। हालेलुया म प्रार्थना प्रभु। अनि जति पनि यो नेटमा जम्मा भएका छौँ, यो जुन आज यो प्रभु यहाँनिर प्रत्येकले आज तपाईँमा नै पुकारा गरेका छन्, तपाईँमा नै सहारा गरेका छन् प्रभु। तपाईँमा नै सबै कुरो राखेका छन्। आज तपाईँमा नै हाम्रो निवेदन छ प्रभु। हालेलुया म प्रार्थना छु परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छु। र विशेष गरेर आज जहाँ जहाँ जतिजनाले विषय राखेको छ आफ्नो विषयहरूलाई प्रभु तपाईँले सुन्नुहुन्छ। सधैँ यो वास्ता अनि फिक्री गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। तपाईँलाई धन्यवाद दिन्छौँ। र जतिजना हामी यहाँनिर फेरि पनि अब जम्मा भएर फेरि पनि हामी छुट्नेछौँ। भोलिको दिन समयसम्म प्रभु तपाईँको सुरक्षाको घेराभित्र राख्दछौँ। जतिजना यहाँनिर यो डिभिजनमा जम्मा भएको छौँ, फेरि पनि आउने दिनहरूमा प्रभु यसरी नै तयारी बनाउनुहोस् प्रभु। तपाईँले सुरक्षा गर्नुहोस्, तपाईँले गाइड गर्नुहोस्, तपाईँको सेनाहरूले फर्नुहोस् प्रभु। तपाईँलाई धन्यवाद। अनि लिड गर्ने छोरामा तपाईँ रहनुभयो, वचन बढ्ने छोरामा पनि तपाईँ रहनुभयो। जतिजना हामी यहाँ रहेको छौँ प्रत्येकको साथमा तपाईँ रहनुभयो प्रभु। तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद धन्यवाद दिँदै यो डिभिजनको भारहरू समयहरू प्रभु हातमा राख्दछौँ। धन्यवाद दिँदै म आशिष माग्दछु येशू मसीहको पवित्र नाममा। आमेन।